सम्पूर्णमा नमस्कार। तपाईहरुलाई हाम्रो शेयर नेपाल गाइड युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ तपाईहरु समक्ष मैले ग्लोबल आइएम बैंकको क्वार्टर 4 2017-18 को चाहिँ रिपोर्ट लिएर उपस्थित भएको छु। यसमा चाहिँ हामी यसको वित्तीय प्रतिवेदन चाहिँ के कस्तो प्रोग्रेस भएको छ यसको र यसमा चाहिँ लगानी गर्दा कस्तो होला, यसले चाहिँ डिभिडेन्ड कतिसम्म दिन सक्छ भन्ने कुरा पनि यसमा हामी चाहिँ अध्ययन गर्न गइरहेको छौं। र यसमा चाहिँ लगानी गर्दा सर्ट टर्मको लगानी गर्दा कस्तो होला र लङ टर्मको लगानी गर्दा कस्तो होला भन्ने कुरा पनि हामी यसमा छलफल गर्न गइरहेको छौं। अब भिडियोलाई ध्यान गरेर सुरु गरौँ है त। र यसको शेयर क्यापिटल चाहिँ यो आर्थिक वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 21 अर्ब 63 करोड भन्दा माथि रहेको छ र अघिल्लो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 18 अर्ब 97 करोड भन्दा माथि रहेको थियो र यसले यो शेयर क्यापिटल चाहिँ 14% ले वृद्धि गरेको छ। यो शेयर क्यापिटल चाहिँ जति धेरै भयो त्यति राम्रो माने गरिन्छ र यसको वृद्धि चाहिँ राम्रो रूपमा वृद्धि भएको देख्न सकिन्छ। यसको रिजर्भ एन्ड सरप्लस अर्थात जगेडा कोषमा चाहिँ यो आर्थिक वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 11 अर्ब 5 करोड भन्दा माथि रहेको छ र अघिल्लो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 9 अर्ब 85 करोड भन्दा माथि रहेको थियो र यसले 12.15% ले चाहिँ रिजर्भ एन्ड सरप्लस चाहिँ वृद्धि गरेको छ। यसको वृद्धि राम्रै रहेको छ र यसले चाहिँ कस्टमरहरुबाट चाहिँ 2 खर्ब 68 अर्ब भन्दा माथि डिपोजिट कलेक्सन गरेको छ र अघिल्लो वर्षको क्वार्टर 4 मा चाहिँ यसले 2 खर्ब 12 अर्ब भन्दा माथि गरेको थियो र यसले चाहिँ यो 26.43% ले चाहिँ डिपोजिट चाहिँ बढाएको देख्न सकिन्छ। यसले धेरै राम्रो चाहिँ डिपोजिट बढाएको देख्न सकिन्छ र यसले चाहिँ कस्टमरलाई के कति लोन दियो भन्दाखेरि चाहिँ यो आर्थिक वर्षको क्वार्टर 4 मा चाहिँ 2 खर्ब 28 अर्ब भन्दा माथि यसले लोन दिएको छ र अघिल्लो वर्षमा चाहिँ यसले 1 खर्ब 90 अर्ब भन्दा माथि लोन दिएको थियो र यसले जो लोन चाहिँ 20.26% चाहिँ वृद्धि गरेको देख्न सकिन्छ। र यसको हामी खुद ब्याज आम्दानी अर्थात नेट इन्ट्रेस्ट इन्कम हेर्छौं भने चाहिँ यसको चाहिँ 9 अर्ब भन्दा माथि रहेको छ र अघिल्लो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 8 अर्ब 22 करोड भन्दा माथि रहेको थियो र यसले चाहिँ 9.47% ले चाहिँ नेट इन्ट्रेस्ट इन्कम चाहिँ वृद्धि गरेको देखिन सकिन्छ। यसको वृद्धि चाहिँ ठिकै रूपमा वृद्धि भएको छ र यसको हामी अपरेटिङ प्रोफिट अर्थात सञ्चालन मुनाफा हेर्छौं भने चाहिँ यो आर्थिक वर्षको क्वार्टर 4 मा चाहिँ 5 अर्ब 86 करोड भन्दा माथि रहेको छ र अघिल्लो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 4 अर्ब 24 करोड भन्दा माथि रहेको थियो र यसले सञ्चालन मुनाफा चाहिँ 38.5% ले वृद्धि गरेको देख्न सकिन्छ। यसले चाहिँ राम्रै वृद्धि गरेको छ र यसको प्रोफिट फर द पिरियड हेर्छौं भने चाहिँ यो आर्थिक वर्षको क्वार्टर 4 मा चाहिँ यसले 4 अर्ब 12 करोड भन्दा माथि यसले प्रोफिट कलेक्सन गरेको छ र अघिल्लो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 2 अर्ब 90 करोड भन्दा माथि यसले प्रोफिट कमाएको थियो र यसले चाहिँ यो प्रोफिट चाहिँ 41.87% ले वृद्धि गरेको देख्न सकिन्छ। यसको वृद्धि चाहिँ एकदमै राम्रो रहेको देख्न सकिन्छ। र अब हामी यसको डिस्ट्रिब्युटेबल प्रोफिट हेर्छौं भने चाहिँ अर्थात वितरण योग्य मुनाफा हेर्छौं भने चाहिँ यसको चाहिँ यो क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 2 अर्ब 76 करोड भन्दा माथि रहेको छ र अघिल्लो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 1 अर्ब 73 करोड भन्दा माथि रहेको थियो र यसले यो डिस्ट्रिब्युटेबल प्रोफिट चाहिँ 59.38% ले वृद्धि गरेको छ। यसको वृद्धि चाहिँ एकदमै राम्रो रहेको छ र यो डिस्ट्रिब्युटेबल प्रोफिट चाहिँ जति धेरै भयो त्यति राम्रो मान्ने गरिन्छ। र यसको हामी अर्निङ पर्सेन्ट अर्थात ईपीएस हेर्छौं भने चाहिँ यो क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 19.8 रहेको छ भने अघिल्लो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 15.33 रहेको थियो र यसले चाहिँ 3.75 ले चाहिँ ईपीएस बढाएको देख्न सकिन्छ र यो चाहिँ जति बढी भयो त्यति राम्रो मान्ने गरिन्छ। यसको प्राइस अर्निङ रेशियो चाहिँ 25.86 रहेको छ आजको मार्केट प्राइसलाई हेर्दाखेरि चाहिँ र यो प्राइस अर्निङ रेशियो चाहिँ जति घटी भयो त्यति कम्पनीहरु अन्डर भ्यालुड मान्ने गरिन्छ र यसको नेटवर्थ पर शेयर हेर्ने भने चाहिँ यो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 151.11 रहेको छ र अघिल्लो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 152.92 रहेको छ र यसले चाहिँ 1.81 ले चाहिँ यो नेटवर्थ पर शेयर घटाएको देख्न सकिन्छ। यो नेटवर्थ पर शेयर पनि जति धेरै भयो त्यति राम्रो मान्ने गरिन्छ। यसको नन परफर्मिङ लोन हेर्ने भने चाहिँ अर्थात खराब कर्जा हेर्ने भने चाहिँ यो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 1.42 रहेको छ। अघिल्लो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 1.76 रहेको छ र यसले चाहिँ 0.34 ले चाहिँ यो घटाएको देख्न सकिन्छ र यो चाहिँ एक भन्दा कम भएका कम्पनीहरु राम्रो मान्ने गरिन्छ र यसको चाहिँ ओभरअल रूपमा चाहिँ हामीले हेर्ने भने चाहिँ यसको चाहिँ अधिकांश सूचाङ्कहरु चाहिँ राम्रो रूपमा वृद्धि भएको देख्न सकिन्छ। अब हामी कुरा गर्छौं यसको डिभिडेन्ड क्यापेसिटी अर्थात डिभिडेन्ड दिन सक्ने क्षमता कति रहेको छ भन्दाखेरि चाहिँ यसको डिभिडेन्ड क्यापेसिटी निकाल्ने फर्मुला छ डिस्ट्रिब्युटेबल प्रोफिट डिभाइड बाइ नम्बर अफ शेयर आउटस्ट्यान्डिङ
र यसको नम्बर अफ सेयर आउटस्ट्यान्डिङ निकाल्ने फर्मुला चाहिँ सेयर क्यापिटल डिभाइड बाइ 100 गर्यो भने चाहिँ यसको नम्बर अफ सेयर आउटस्ट्यान्डिङ छिन्छ र यसको डिस्ट्रिब्युटेड प्रोफिट चाहिँ 2 अर्ब 76 करोड भन्दा माथि रहेको छ र यसको नम्बर अफ सेयर आउटस्ट्यान्डिङ चाहिँ 21 करोड 63 लाख 25,030 किता रहेको छ र यसलाई चाहिँ डिभाइड गर्दाखेरि चाहिँ 12.76% चाहिँ यसको चाहिँ डिभिडेन्ड दिन सक्ने क्षमता रहेको छ। अहिले चाहिँ यसको आजको मार्केट प्राइस चाहिँ 493 रुपैयाँ 40 पैसा रहेको छ र यसको चाहिँ डिभिडेन्ड हिस्ट्री चाहिँ के कस्तो रहेको थियो भन्ने कुरा चाहिँ हेरौँ। यसले चाहिँ 76-77 मा चाहिँ 14% बोनस सेयर र 2% क्याश डिभिडेन्ड गरेर टोटल चाहिँ 16% दिएको रहेछ। 75-76 मा यसले 12.75% बोनस सेयर र 12.75% क्याश डिभिडेन्ड गरेर टोटल 25.5% चाहिँ टोटल डिभिडेन्ड दिएको रहेछ। 74-75 मा यसले 16% बोनस सेयर दिएको रहेछ। त्यसपछि 73-74 मा यसले 10% बोनस सेयर र 10% क्याश डिभिडेन्ड गरेर टोटल 20% दिएको रहेछ र यसले 72-73 मा 16% बोनस सेयर दिएको रहेछ। 71-72 मा यसले 23% बोनस सेयर दिएको रहेछ। 70-71 मा यसले 21% बोनस सेयर र 4% क्याश डिभिडेन्ड गरेर टोटल 25% दिएको रहेछ। 69-70 मा यसले 15% बोनस सेयर दिएको रहेछ र 68-69 मा यसले 3% बोनस सेयर र 10% चाहिँ क्याश डिभिडेन्ड गरेर टोटल 13% दिएको रहेछ र यसको हिस्ट्री हेर्दाखेरि चाहिँ यसले चाहिँ 13% देखिबाट चाहिँ 25% सम्म चाहिँ यसले डिभिडेन्ड दिएको देख्न सकिन्छ र यसको डिभिडेन्ड हिस्ट्री चाहिँ राम्ररी रहेको देख्न सकिन्छ र हामीले यसको डिभिडेन्ड हिस्ट्री चाहिँ हेर्यौं सरसर्ती र यसको डिभिडेन्ड क्यापेसिटी चाहिँ 12.76% निस्केको छ। यसले चाहिँ यदि यसको रिजर्भ चाहिँ एकदमै रिजर्भमा चाहिँ बढी पैसा रहेको छ, यदि यसले रिजर्भबाट पनि चाहिँ दिन चाह्यो भने चाहिँ यसले चाहिँ 15 देखिबाट 16% सम्म चाहिँ यसले आगामी वर्षमा चाहिँ डिभिडेन्ड दिन सक्छ भन्ने चाहिँ हामीले अनुमान गर्न सक्छौं। यदि तपाईले लङ टर्मको लागि लगानी गर्न चाहनुहुन्छ भने तपाईले लगानी गर्न सक्नुहुन्छ। यसको डिभिडेन्ड चाहिँ लगभग 15-16% सम्मको चाहिँ क्यापेसिटी यसको चाहिँ 15-16% सम्म चाहिँ यसले आगामी वर्षमा चाहिँ दिन सक्छ। तपाईले लङ टर्मको लागि लगानी गर्नुहुन्छ भने चाहिँ गर्न सक्नुहुनेछ। यदि तपाईले चाहिँ सर्ट टर्मको लागि लगानी गर्न चाहनुहुन्छ भने चाहिँ यसको हामीले चाहिँ टेक्निकल एनालाइसिस द्वारा हेर्ने भने चाहिँ यसको केही समय अगाडि चाहिँ साइडवेजमा चलेको थियो र यो चाहिँ 18 जुलाईबाट चाहिँ यसको प्राइस चाहिँ बढेको देख्न सकिन्छ र केही समय चाहिँ यो चाहिँ कन्सोलिडेसन भएर चाहिँ फेरि साइडवेज चलेको जस्तो देख्न सकिन्छ र यो बोलिन्जर ब्यान्डले चाहिँ यसको बोलिन्जर ब्यान्ड चाहिँ हल्का सागुर्दै गएको देख्न सकिन्छ र यसले बोलिन्जर ब्यान्डले चाहिँ प्राइस चाहिँ घट्ने संकेत गरिरहेको छ र यसको आरएसआई स्ट्र्याटेजी हेर्ने हो भने चाहिँ यसको आरएसआई चाहिँ अहिले 67 रहेको छ। आरएसआई ले चाहिँ अपरेन्ट संकेत गरिरहेको छ, यो चाहिँ बढ्न सक्ने भनेर संकेत गरिरहेको छ र यसको पहिला चाहिँ आरएसआई चाहिँ 79-80 बाट चाहिँ यो 80 पुगेर चाहिँ यो चाहिँ फेरि यसले चाहिँ 60 बाट सपोर्ट लिएर चाहिँ यसले फेरि यो बढिरहेको देख्न सकिन्छ र यसको हामी चाहिँ एमएससीडी लाइनबाट हेर्छौं भने चाहिँ यसले चाहिँ 5 अगस्तमा चाहिँ यसले चाहिँ सेल सिग्नल दिएको थियो, जुन चाहिँ एमएससीडी लाइनले चाहिँ माथिबाट चाहिँ तलतिर क्रस गरेको थियो र अहिले चाहिँ यसले चाहिँ फेरि चाहिँ यसले बाइ सिग्नल दिन लागेको जस्तो देखिन्छ यहाँ हेर्दाखेरि चाहिँ र अहिले हिस्टोग्राम लाइन हेर्ने हो भने चाहिँ तलतिर 0 भन्दा तल रहेको छ। यो यसले चाहिँ 0 भन्दा तल हुनु भनेको चाहिँ घट्ने संकेत गर्छ र हिस्टोग्राम लाइन चाहिँ माथि 0 भन्दा माथि जान्छ भने चाहिँ बढ्ने संकेत गरिरहेको हुन्छ। तर यसले चाहिँ हेर्दाखेरि चाहिँ यो फेरि यसले चाहिँ तलबाट माथि क्रस गर्न लागेको जस्तो पनि देखिन्छ। यसलाई चाहिँ तपाईले चाहिँ केही समय चाहिँ हेर्नु होला र यदि यो केही गरी बढ्दै गयो भने चाहिँ यसको चाहिँ यो बढ्ने नै देखिन्छ र तपाईले यदि सर्ट टर्मको लागि चाहिँ लगानी गर्नुहुन्छ भने चाहिँ यो चाहिँ केही समय हेर्नु होला। यदि बढ्यो भने चाहिँ तपाईले लिन सक्नुहुनेछ र यो त थियो हाम्रो ग्लोबल आयन ब्याङ्कको चाहिँ क्वार्टर 4 2017-18 को चाहिँ रिपोर्ट चाहिँ हामीले तपाईहरुसम्म चाहिँ वित्तीय प्रतिवेदन चाहिँ प्रस्तुत गर्यौं र यसको चाहिँ डिभिडेन्ड सक्ने क्षमता कति रहेको छ, यसको डिभिडेन्ड हिस्ट्री के कस्तो रहेको थियो र यो चाहिँ लङ टर्मको लागि लगानी गर्दा कस्तो होला, सर्ट टर्मको लागि लगानी गर्दा कस्तो होला भन्ने कुरा चाहिँ तपाईहरुलाई चाहिँ हामीले सरसर्ती रूपमा चाहिँ प्रस्तुत गर्यौं। त्यही विभिन्न अपडेट भिडियोहरुको लागि चाहिँ तपाईले चाहिँ हाम्रो एसए नेपाल गाइड युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। हस्त साथीहरु, नमस्ते।